नमस्ते। आज हामी काठमाडौँदेखि सुदूरपश्चिमाञ्चल कैलाली जिल्ला रहेको सुन्दरी नगर गोदावरी सम्मको यात्रामा हामी अघि बढिरहेको छु। अहिले हामी काठमाडौँ नागढुङ्गा चेकपोस्ट हुँदै अघि बढिरहेको छु। अब भने हामी यो त्रिशुली नदी किनार किनार हुँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ। र यात्रालाई अगाडि बढाउने क्रममा हामी एकदम यो बसबाट देखिने सबै दृश्यहरूलाई चिजहरूलाई अघि बढिरहेछु। अब भने हामी यो देवघाट चोक यता पूर्व भरतपुर र पश्चिम साइडमा बाट चाहिँ हामी देवघाट र सिधै हामी नानघाटतर्फ जानेछु। नानघाट पुगिसकेपछि हामी अब यो अगाडि नवलपरासीतर्फ जानेछु। पश्चिम साइड हामी यो अब यो जुन नवलपरासी जिल्लाको सिजी चौधरी ग्रुपद्वारा निर्माण गरेको भव्य मन्दिरहरू प्रसान हुँदै अब हामी सिधै पश्चिम सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलको सिमानातर्फ पुगेछु। पुलवारी मध्यपश्चिमाञ्चल र पुल तारेपछि हामी यो सुदूरपश्चिमाञ्चलतर्फ प्रस्थान गर्दैछु। यो कर्णाली पुल नेपालको सबैभन्दा अग्लो टावर भएको पुल मानिन्छ। यो पुल लगभग 500 मिटरभन्दा बढी छ। यो कर्णाली खोला हो। सुदूरपश्चिमको यो जुन कर्णाली नदी एकदमै प्रख्यात रहेको छ। हुम्ला जुम्ला र मुगुबाट आएको जुन कर्णालीहरू चाहिँ यहाँ मिसाएर सबै एकीकृत हुन्छ। यो ठाउँलाई चिसबानी भन्छ। यसरी हामी अघि बढ्दै हामी यो अत्तरी आइपुगेछौँ। अत्तरी यो चारवटा दोपाट छ। यहाँबाट सिधै गयो भने महेन्द्रनगर, यता दक्षिणतर्फ धनगढी र उत्तरतर्फ चाहिँ गोदावरी। गोदावरीमा यो जुन हिन्दू धर्मावलम्बीवली र बौद्ध धर्मावलम्बीहरू आउने गर्दछन्। यहाँ 12 वर्षमा एकचोटि ठुलो कुम्भ मेला लाग्छ। जुन काठमाडौँ ललितपुर गोदावरीमा 12 वर्षमा एकचोटि 1 महिना मेला लाग्छ। यहाँ पनि त्यसरी नै 1 महिना कुम्भ मेला लाग्ने गर्छन्, गोदावरी मेला। यो हिन्दू मन्दिरको मूर्तिहरूलाई हामीले निहाल्दैछु, यहाँबाट तपाईँहरूले देखाइरहेछु। यहाँ ठुलो हनुमानजीको मूर्ति छ र साथै गणेश, पार्वती, महादेव लगायत अन्य हिन्दू देवताहरूको, देवी देवताहरूको मूर्तिहरू रहेको छन्। यस भित्रलाई हामीले केही भागहरू देखाउने प्रयास गरिरहेको छु। यो मूल रोड हो, अद्दरियाबाट आउने यो गोदावरी आउने रोड। अब चाहिँ हामी यो साङ्गे छुइलिङ गुम्बा बौद्ध धर्मावलम्बीहरूको चाहिँ गुम्बा हो। यस गुम्बा लगभग आजभन्दा 20-22 वर्ष अगाडि नै लामा पेमा वाङ्गेलज्यूले निर्माण गर्नुभएको थियो। हाल उहाँ हुनुहुन्न, उहाँ स्वर्गीयवास भइसक्नु भएको छ। अब भने यस गुम्बालाई उहाँको आफ्नै भाइ खुर्साङ लामाद्वारा संरक्षण गर्दै बस्नुभएको छ। यो गुम्बा
कैलाली जिल्लाकै सबैभन्दा ठुलो र नमुना अथवा पर्यटकीय क्षेत्रको रूपमा चिन्न सकिन्छ। कैलाली जिल्लाको सबैभन्दा लगभग आकर्षण र सुन्दर रहेको यस गोदावरी क्षेत्र हो। यहाँ दैनिक सयौँ पर्यटकहरू आउने गर्दछन्, स्वदेशी तथा विदेशी, र विशेष गरी धनगढीका मानिसहरू भने शनिबारको दिन पारेर यस गोदावरी क्षेत्र वरिपरि पिकनिकको लागि आउने गर्छन्। पिकनिकका साथै यहाँ घुम्ने दर्शन गर्नु पाउने यो बौद्ध मन्दिर, हिन्दू धर्म मन्दिरहरू लगायत आउने गर्दछन्। यो रोड रे जुन यहाँबाट माथि डरेलधुरा, बाजाङ, बजुरा, अछाम, डोटी लगायत सुदूरपश्चिम नवोडे जिल्लासम्म जान सकिन्छ यो रोडबाट। यस रोडलाई सुदूरपश्चिम अञ्चलको मूल रोड नै मान्न सकिन्छन्। र यहाँ अब भने अर्को नयाँ निर्माण गर्न लागेको जुन झाङझुङ छोर्तेन बोधी स्तूपा निर्माण गर्न लागेको छ, निर्माण हुन भने अझै 2-4-5 वर्ष लाग्ने सम्भावना देखिएको छ। यसको शिलान्यास भने भइसकेको छ। काठमाडौँबाट गुरु श्याम्बर मुर्चेद्वारा चाहिँ शिलान्यास गरिसक्नु भएको छ। साथै देहरादुनबाट आउनुभएका लामो खेम्बू अनिहरूद्वारा पनि यस गुम्बालाई, स्तूपालाई निर्माण तथा संरक्षण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यस गुम्बाका संरक्षणमा रहेको जुन अहिले उहाँ लामा फुर्साङ, उहाँको भतिजा कारसाङ लामा, अब भने हामी लामा कारसाङ लामाबाटै हामी यहाँको बारेमा पुरै जानकारी लिनेछु। केही दिनपछि नै अब उहाँले नै सबै यस क्षेत्रको बारेमा र कहिले निर्माण भयो, कसरी भन्ने कुरा उहाँले स्पष्ट पार्नुहुनेछ। गोदावरी पुल लम्बाइ 50 मिटर। नसो ख्याबुल्ला, मेरो नाम कारसाङ लामा मुक्तान। मेरो पहिला पुर्खा चाहिँ केमाल नारायण थान, त्यसपछि अहिले म सिन्धुली जिल्ला बसोबास गर्दै गरेको थिएँ। त्यसपछि म अहिले सुदूरपश्चिम कञ्चनपुर कुनापा 11 दुगी बजार भन्ने ठाउँमा बसिरहेको छु। यो स्थान चाहिँ कैलाली जिल्ला गोदावरी पर्यटक क्षेत्र हो। यहाँ एउटा बौद्ध गुम्बा पनि छ, लगभग 20-22 वर्ष भयो यो गुम्बा निर्माण भएर। यो गुम्बा निर्माण गर्नुभएको चाहिँ काफी जिल्ला हिमाल नारायण थान जयगढबाट पाल्नुभएको केम वाइङ्गल गुरुजीद्वारा चाहिँ यो गुम्बाको निर्माण भएको हो। उहाँ यसरी भन्नुपर्दा मेरो आफ्नै स्वयं काका हुनुहुन्थ्यो, अहिले उहाँ निर्माण भएर चाहिँ स्वर्गीय भएर लगभग 4 वर्ष चाँदिन भयो। अनि उहाँको भाइ कान्छा, मेरो कान्छा काकाले यसलाई सम्हाल्दै आइरहनु भएको छ। यहाँ चाहिँ झाँचुक छोर्तेन लगभग 66 फुटको झाँचुक छोर्तेन निर्माण कार्य सुरु भइरहेको छ। भर्खर जग मात्रै हालेको छ। अनि गुम्बा अलिक यस्तै छोर्तेनकै अगाडि चाहिँ गुम्बा छ। यो हिन्दू तथा बौद्ध धर्मको चाहिँ महातीर्थ नै हो गोदावरी भन्छ यो ठाउँलाई। अनि
हाम्रो प्रेम अञ्जल गुरुजी चाहिँ यस ठाउँमा लगभग 28 सालमै पाल्नु भएको रहेछ। उहाँ यहाँ पाल्नु भएको यो घनघोर जङ्गलभित्र सुख दुःख धेरै नै उहाँले भोग्नु भएर चाहिँ त्यहाँको बासिन्दाहरूलाई बुद्ध धर्म सम्बन्धी जानकारी दिँदा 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 सबैबाट चाहिँ सहयोग पाउनु भयो। उहाँले सबैको सहयोगद्वारा नै उहाँले यहाँ एउटा गुम्बा निर्माण गर्नुभयो। यतातिर उहाँकै कालमै उहाँकै कालोमै उहाँले यहाँ घरको खेती निर्माण गर्नुपर्छ भन्ने उहाँको वचन पनि थियो र उहाँ स्वर्गीय हुनुभयो। उहाँको भाइ स्वयं कान्छो भाइले उहाँको त्यो वचनलाई पुरा गर्नको लागि झ्याउजिम छोरदिनको जग हालिसक्नु भएको छ। अनि यसको शिलान्यास चाहिँ काठमाडौँबाट रेम्बोर्चे मैले नाम अलि आएन रेम्बोर्चे ज्यू यहाँ पाल्नु भएर उहाँले शिलान्यास गरिबसिनु भएको थियो र अहिले जग मात्रै हाल्नु भएको छ। त्यसको अलिकति नमुना तपाईँहरूलाई देखाउँदैछु। उच्चैको रहन गएको जगदीप छोरदेवको जग यिनै हुन्। यस जगको चाहिँ शिलान्यास हाम्रो यसै सुदूरपश्चिम प्रदेश नम्बर 7 मुख्यमन्त्री त्रिलोचन भट्टज्यू, पर्यटक मन्त्री, सामाजिक मन्त्री, सज्जनपुर यस जिल्लाबाट निर्वाचित हुनुभएका सभासद तारा लामाज्यू, उहाँ सम्पूर्ण सुदूरपश्चिम 7 प्रदेशको सम्पूर्ण टिम नै पाल्नु भएर चाहिँ यसको शिलान्यास कार्य पनि सम्पन्न गरेर अहिले यति जग उठाएको छु। अनि यसमा अब लगभग बजेटहरू पनि अलिअलि जम्मा हुँदैछ। बजेट अलिक कमी भएको कारणले गर्दै यो जग अहिले रोजिरहेको छ। अब यो छिटो नै यसको काम सुरु गर्ने निर्णय भइरहेको पनि छ। अब केही दिनपछि यसको काम सुरु भइहाल्छ। हस् त धन्यवाद। अब धर्ममा आस्था गर्नुभएका यस पृथ्वीका सम्पूर्ण धर्मावलम्बी व्यक्तिहरूजूमा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म यही जानकारी गर्न चाहन्छु भने मेरो के अनुरोध छ भने यस कैलाली जिल्ला गोदावरी चाहिँ यो पर्यटक धार्मिक क्षेत्रमा चाहिँ यस्तो 66 फुटको शान्ति झाँचित छोडिदिन भनेको चाहिँ भगवान् बुद्धले सर्वप्रथम पहिलो ज्ञान प्राप्त गर्ने बेलामा नै भगवान् बुद्ध स्वयंले नै यसको नमुना आकारद्वारा चाहिँ भगवान् बुद्धले नै निर्माण गर्नुभएको भन्ने हामीले सुनिआएको छ। त्यो झाँचित छोडिदिन निर्माण गर्ने क्रम अब सुरु हुँदैछ। यसमा सम्पूर्ण धर्मावलम्बीहरूले एक टुक्रा भुजा टिका सहयोग गरे पनि ठुलो पुण्य पाउनेछ। त्यसै कारणले सबैले यसलाई सहयोग गर्नु र सहयोग गर्नुहुन्छ भन्ने आशा साथ म सम्पूर्णलाई हात जोड्दछु। नमस्ते।